आज हामी पूर्वको अत्यन्तै प्रसिद्ध धार्मिक स्थल बुढासुब्बा मन्दिरको दर्शन गर्दैछौँ। हाल एक नम्बर प्रदेश अन्तर्गत धरानको विजयपुर डाँडामा अवस्थित बुढासुब्बा मन्दिर किराँत धर्मावलम्बीहरूको लागि अत्यन्त महत्त्वपूर्ण मानिन्छ। बुढासुब्बा मन्दिरभित्र माटाका ढिस्कानाहरू रहेका छन्, जसलाई बुढासुब्बाको रूपमा पूजा गरिँदै आइरहेको छ। इतिहासविदका अनुसार उक्त माटोको ढिस्का किराँतकालीन राजा बुद्धिकर्ण रायको समाधिका रूपमा लिने गरेको पाइन्छ भने कतिले यसलाई बुढासुब्बाको समाधि भन्ने गरेका छन्। यद्यपि बुढासुब्बा को थिए भन्ने कुरा स्पष्ट छैन। बुढासुब्बा मन्दिरमा बिदाका दिन निकै भिडभाड हुने गरेको छ। आफ्नो मनोकांक्षा सिद्धका लागि भाकल गर्ने र प्रसव प्राप्त भएमा बुढासुब्बालाई कुखुराको भाले सुँगुर बलिदिने प्रचलन रहिआएको छ। बुढासुब्बा मन्दिरको छेउमा नै बुढी सुब्बिनीको मन्दिर समेत रहेको छ।
जुन बुढा सुब्बाको बहिनीको रूपमा लिइन्छ, जहाँ पोथी कुखुराको मात्र बलि दिने प्रचलन रहिआएको छ। बुढासुब्बा मन्दिर प्रेमको प्रतीकको रूपमा समेत प्रख्यात मानिन्छ। बासमा प्रेमी प्रेमिकाले आफूले मन पराएको व्यक्तिको नाम लेखे मनोकांक्षा पुरा हुने मान्यता रहिआएको छ। यद्यपि अहिले बासमा भने लेख्न प्रतिबन्ध गरिएको छ, सम्झना स्वरूप माला तोरण आदि बाँध्ने चलन रहिआएको छ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सब्सक्राइबसँगै सेयर पनि गरिदिनुहोला।